सर्गीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि र सम्पूर्ण सहभागी अतिथि कमरेडहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण पार्टी सदस्य, शुभचिन्तक र सबै प्रतिनिधि कमरेडहरूमा म नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय समितिको तर्फबाट यहाँलाई हार्दिक अभिवादन गर्न चाहन्छु। आज हामीलाई सबैलाई थाहा छ कि यो नेपालको इतिहासमा अब आजसम्म त त्यस्तो भएको थिएन, अब भोलि हुन्छ कि हुन्न थाहा छैन। नेपालको इतिहासमा आज देशका करिब 6,743 गाउँपालिकाहरू छन् नेपालमा। 77 जिल्लामा 6,743 वडाहरू छन्। एकै पटक एकै समयमा यो हाम्रो अधिवेशन हुँदैछ। 6,743 वडाहरूमा के न कसैले हिजो आँट गरेको थियो, सायद भोलि पनि कसैले आँट गर्दैन। यही पार्टी हो जसले यो किसिमको एउटा महान एउटा चाहिँ अभियान भनौँ यो कार्यक्रम सञ्चालन गरेको छ। र पर्सि 9 गते करिब कति चाहिँ पालिकाहरू छन्? 753 पालिकाहरू छन्। 753 पालिका कि 753 पालिकाहरू छन्। एकैपट्टि 753 पालिकाहरूको पनि अधिवेशन हुँदैछ एकै दिन। यस्तो आँट नेकपा एमाले गरिरहेको छ। अर्को तथ्य के भन्दा यसभन्दा केही समय अगाडि करिब 7,000 एउटा प्रतिनिधि अग्रज देशभरिका 77 जिल्लाका अग्रज नेताहरूको विधान अधिवेशन गरेको र त्यो विधान अधिवेशनमा करिब विधान, राजनीतिक प्रतिवेदन, आफ्नो कार्यदिशा र साङ्गठनिक प्रतिवेदन पनि हामीले एक मतले पास गरेको। सायद त्यत्रो 7,000 प्रतिनिधिहरू बोलाएर, अगुवा र अग्रज नेताहरू बोलाएर हामीले एकै ठाउँमा त्यो चाहिँ राजनीतिक प्रतिवेदन, विधान र सङ्गठन प्रतिवेदन हामीले पास गर्यौँ, एक मतले पास गर्यौँ। यो त्यति ठुलो सहभागितामा एक मतले जुन किसिमको हामीले विधान अधिवेशन जो अगाडि बढायौँ, यो नेपालको इतिहासमा यस्तो अहिलेसम्म कहीँ भएको थिएन। भोलि हुन पनि गाह्रो छ। सायद हामीले मात्रै सकौँ, अरूले गर्न धेरै गाह्रो छ। र एउटा यो मामुली कुरा हो जस्तो मलाई लाग्छ। र मैले यो किन भनिरहेको छु भनेदेखि सायद हामी अब मङ्सिर 10, 11, 12 गते केन्द्रीय अधिवेशन गर्दैछौँ। जो नेतृत्व चयन समिति, वैचारिक राजनीति, साङ्गठनिक र विधान सम्बन्धी कुरा हामीले पास गरिसक्यौँ मूल रूपमा। अब हामीले नेतृत्वको चयन गर्नु मात्रै हुन्छ। यो हाम्रो पार्टीको जीवनमा पनि यो पहिलो हो यस्तो कार्यक्रम। अब भोलि त अब प्रक्रिया अगाडि बढ्दै जान्छ। यो सामान्य परिघटना हो जस्तो लाग्दैन। प्रचण्डजीको टुक्रे माओवादीले एउटा विद्यार्थीहरूको 200-300 चाहिँ भेला गरेर एउटा अधिवेशन गरेको थियो। त्यो अधिवेशन गर्न नसकेर तपाईँहरूले फेसबुकमा अनि अनेक सञ्चार माध्यमहरूबाट तपाईँले सुन्नुभयो र देख्नु हो प्रत्यक्ष आजको दुनियाँमा कि त्यो 200-300 जनाको एउटा भेला गरेर एउटा नेतृत्व चयन गर्न नसकेर त्यो चाहिँ त्यसलाई चाहिँ सफा पार्न नसकेर कुर्सी हालेर कुर्सी भाँचेर चाहिँ विध्वंस। हामीले मात्रै 7,000 प्रतिनिधि बोलाएर केन्द्रीय अधिवेशन गर्यो। राजनीति, राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय राजनीति, सबै विचार राजनीति, सङ्गठन सम्बन्धी र विधान सम्बन्धी हामीले मात्रै पास गर्यौँ। यो मामुली कुरा हो। अरू कसैले 200 को विद्यार्थीको सङ्गठन चलाउन नसक्नेले यसले के बताउँछ भनेदेखि यो देश कता जाँदैछ, कसले अगाडि बढाउँदैछ भन्ने कुरा।
तपाईँहरूले देखिरहनु भएको छ रामचन्द्र पौडेलजी यो 10-15 दिनदेखि बोलिरहनु भएको छ, एकदम त्यो भाइरल भइरहेछ। सायद तपाईँले सबैले त्यसलाई बुझ्न, अध्ययन गर्न र सुन्न जरुरी छ। नभए सेयर गर्नु होला, सुनेका साथीहरू देखाउनु होला। यही तालो हो भने काङ्ग्रेस ध्वस्त हुन्छ। नेकपा एमाले फुटेको छैन, ऊ अझै पनि शक्तिशाली छ। उसित लड्न सामान्य कुरा होइन भनिरहेको छ। अर्को तपाईँ देख्नुपर्छ, 2-4 एउटा विचित्रका चाहिँ घटनाक्रमहरू देखा परिरहेका छन्। यो दुनियाँमा नभएको, नेपालमा त दुनियाँमा नभएको घटनाक्रम। नेकपा अहिले एमाले प्रतिपक्षमा छ। त्यो जनादेशको आधारमा होइन, परमादेशको आधारमा अहिले राजनीतिक प्रतिवेदनमा पनि सुनाउँदै हुन्थ्यो। त्यो कुरा स्पष्टै छ। मैले त्यसलाई तपाईँलाई जानकारी मात्रै, स्मरण मात्रै गराउनु पऱ्यो कि जनादेशको आधारमा अनि परमादेशको आधारमा प्रतिपक्षमा छ। हामी अहिले प्रतिपक्षमा छौँ। तर प्रतिपक्षमा भएको पार्टीको विरुद्धमा सत्ता पक्षले महागठबन्धन गरिरहेछ। यस्तो दुनियाँमा कोही पनि होइन। सत्ता पक्षको विरुद्धमा प्रतिपक्षले गठबन्धन गर्छ, महागठबन्धन के गठबन्धन गर्ने हो। तर प्रतिपक्षको विरुद्धमा सत्ता पक्षले महागठबन्धन गर्दैन। किनभने हामीलाई नै सत्ता मानिरहेछन्, प्रमुख शक्ति मानिरहेछन् भन्ने कुरा पुष्टि भयो भने यो अहिलेको गठबन्धन मात्रै होइन, भोलिको चुनावमा पनि महागठबन्धन गर्ने। भोलिको चुनावमा पनि महागठबन्धनको अहिले हारिसक्यो। हामी महागठबन्धन नगरेसम्म एमालेलाई पर्सार्न सकिन्न र यो प्रमुख शक्ति हो, यसले चाहिँ लपेट्छ भन्ने कुरा। यो कुरा करिब हाम्रोबाट हो भने उनीहरूले पुष्टि गरिरहेका छन्। अर्को कुरा, अहिले पनि नेकपा एमाले प्रमुख शक्तिको रूपमा छ भन्ने कुरा विरोधीले स्वीकारिसकेका छ। जनाधारको हिसाबले, नेतृत्वको हिसाबले, संगठनको हिसाबले, विचार राजनीतिको हिसाबले र जनादेशको हिसाबले, जनप्रतिनिधिको हिसाबले, चाहे स्थानीय जनप्रतिनिधि होस्, चाहे त्यो प्रदेशको जनप्रतिनिधि होस् या केन्द्रको जनप्रतिनिधि, एक्लै तुलना गर्दा नेकपा एमाले राष्ट्रको मुख्य शक्ति हो। राष्ट्रिय राजनीतिको मुख्य, नेपालको वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपालको राजनीतिक आन्दोलनको मुख्य शक्ति हो, जहाँ हामी पनि छौँ। यसमा हामीले गर्व गर्छौँ। र नेकपा एमाले यो पार्टी एकताकै निरन्तरतामा छ। हामीले त्यो राजनीतिक प्रतिवेदनमा जो 7,000 करिब 7,000 को अधिवेशनमा हामीले भनेका छौँ, यो नेकपा एमाले पार्टी एकताकै निरन्तरतामा छ। यो कानुनी रूपमा त एमाले भयो, सर्वोच्चले गराइदियो, तर यो नेकपाकै निरन्तरता छ। अर्को कुरा यो के छ भन्नुहुन्छ भने यसले निरन्तर रूपमा अब पार्टी एकता र पार्टी ध्रुवीकरणको दिशामा अगाडि बढ्छ। ध्रुवीकरणलाई पनि दिन्छ, तर मुख्य प्राथमिकता ध्रुवीकरणलाई, जो अहिले पार्टी प्रवेश गर्नुभएको छैन भाइ। अब देशव्यापी रूपमा यसरी ध्रुवीकरण हुँदै जान्छ। यसभन्दा पहिला हामी सबैलाई थाहा, यसभन्दा पहिला यो 5-7 महिनादेखि यता, यो 15-20 दिन पहिला, एक 5-7 महिनाको अवधि हाम्रो लागि अलिकता अप्ठ्यारो स्थिति रह्यो। नेपाल कम्युनिस्ट आन्दोलनमा अलिकता दुई-चारचोटि खिचतानी भयो। कोही चोइटिने, कोही जुट्ने, कोही चोइटिने, ध्रुवीकरण र एकताको प्रक्रिया अगाडि बढ्यो। त्यसले गर्दा हामीलाई के पर्यो भने नेपाली जनताहरूलाई कि हाम्रो विरुद्धमा हाम्रै भित्रका साथीहरू चोइटेर गएकाहरूले चाहिँ नि एकदम कुप्रचारहरू गरे, नौटंकी प्रकारको प्रचार गरे कि केपी शर्मा ओलीले नेतृत्व गरेको यो पार्टी यो प्रतिगामी पार्टी हो, प्रतिगमनकारी हो, प्रतिक्रान्तिकारी हो भनेर बहस गरिरहेको। तर हामीले त्यस्तो किसिमको आलोचना केही पनि गरेनौँ, किनभने हामी पार्टी एकताको पक्षमा थियौँ। कसैलाई चिडाउन चाहन्थेनौँ, हामी सबैलाई फकाउनतिर लाग्यौँ। उनीहरूले पुरा आलोचना गर्न लगाइरहेछन्, बसाइरहेछन्, हामीले फकाइरहेका छौँ।
हाम्रो यो 5-7 महिनाको अवधि त्यो स्थितिमा रह्यो। त्यसपछि नेपाली समाजमा, नेपाली जनतामा, पार्टीहरूमा ठुलो भ्रम पारिएको छ। नेकपा एमाले अथवा केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी यो प्रतिगामी हो, प्रतिक्रान्तिकारी हो, यो व्यक्तिवादी के भन्न पर्छ सबै भनेका छन्। यसमा केही भ्रम त्यो हामीले चिर्न जरुरी छ। किन भन्दा हामीलाई जानकारी छौँ त्यो कि नेपालको कम्युनिस्ट आन्दोलन विभाजित अवस्थामा। अब नेपालको राजनीति आन्दोलन विभाजित अवस्थामा छ। हामीले 240 वर्षको राजाको निरङ्कुश व्यवस्थाको विरुद्धमा सुरुदेखि नै हामी लड्यौँ। हाम्रो अघिल्लो पुस्ता लड्यौँ, हामी लड्यौँ। 70 वर्षसम्म लड्यौँ र हामी 70 वर्षका उताप चढाव हार जितको बीचबाट 240 वर्षको निरङ्कुश व्यवस्थालाई हामीले समाप्त गर्यौँ, ध्वस्त गर्यौँ। हामीले देशमा संघीय गणतन्त्र ल्यायौँ। कोही शान्तिपूर्ण तरिकाले लड्यौँ, कोही हतियार बोलाएर जनयुद्धको तरिकाले लड्यौँ। अन्ततः हामीले जनआन्दोलन, त्यसलाई जनआन्दोलन 62-63 सालको हामीले जनआन्दोलनको रूप दिएर अन्ततः हामीले राजनीतिक व्यवस्था सबै मिलेर थाल्यौँ। अब राजनीतिक क्रान्तिको एक अर्थमा अन्त्य भयो। अब हाम्रो युग विकास र समृद्धिको युग सुरु भयो। संविधानमा पनि हामीले समाजवादको लक्ष्य राख्यौँ। हामी समाजवाद र साम्यवादमा पुग्ने लक्ष्य राख्यौँ र अब विकास र समृद्धिको माध्यमबाट जान्छौँ। त्यसलाई जनताको मोदी र जनवादी त्यसलाई नेतृत्व गर्छ, गाइड गर्छ भन्ने हामीले मान्यता राखेर अगाडि बढ्यौँ। र हामीले राजाको निरङ्कुश व्यवस्था फालेर गणतन्त्र ल्याइसके, सङ्घीय गणतन्त्र ल्याइसकेपछि अब विकास र समृद्धिको युग सुरु भयो। त्यसको लागि सबै देशका कम्युनिस्टहरू मिल्नुपर्छ भनेर हामी नेकपा एमाले, नेकपा माओवादी हामीले एकताबद्ध गर्यौँ। हामीले केपी शर्मा ओलीलाई प्रथम अध्यक्ष बनायौँ। हामीले दलको नेता र प्रधानमन्त्री, सर्वसम्मत प्रधानमन्त्री केपी शर्मा ओलीलाई बनायौँ। हामीले पार्टी एकता गर्यौँ, सहकारी गरेर चुनाव लड्यौँ। हामीले एउटा गल्ती गर्यौँ, त्यसले हामीलाई शिक्षा पनि दियो। हामी स्थानीय चुनावमा हामीले चाहिँ विभाजित भएर लड्दा, कम्युनिस्टहरू नमिल्दा हामीलाई देशव्यापी पनि घाटो, अरेखाँची पनि घाटो, ठुलो क्षति भयो। त्यसबाट हामीले पाठ सिक्नु परेन। उति बेला पनि पाठ सिक्यौँ, अहिले त हामीले नसिकिनु हुने छ। तर हामीले प्रदेश र केन्द्रमा हामी मिलेर लड्दा हामीले सर्वत्र विजय हासिल गर्यौँ। झन् 2/3 जनादेश प्राप्त गर्यौँ। त्यसबाट शिक्षा लियौँ। तर त्यो स्थानीय रूपमा चाहिँ विभाजित भएर लड्दाखेरिको हामीले पीडा अहिलेसम्म भोगिरहेका छौँ। अब त्यो हुन हामीले दिनु हुँदैन। हामी यसरी शिक्षा लिँदै अगाडि बढेका छौँ र पार्टी एकता गर्दा के हुँदो रहेछ, फुट्दा के हुँदो रहेछ भने हामी त्यो शिक्षा लिएका छौँ। त्यस कारणले हामीले पार्टी एकता गर्यौँ, सहकार्य गरेर चुनाव लडेर पार्टी एकता गर्यौँ। पार्टी एकता मैले भनिसकेँ, प्रधानमन्त्री र अध्यक्ष केपी शर्मा ओलीले भने प्रथम। अनि 2-3 वर्षसम्म सरकारले कायपलटै गर्यो। विकास र समृद्धिका एजेन्डाहरू, अधुरा रहेका एजेन्डाहरू चाहिँ चकाचौँधी अगाडि बढ्यो। विरोधीको मुख थुन्यो, विरोधीले आलोचना गर्ने स्थिति रह्यो। अब पार्टीभित्र पनि राम्रै प्रभाव पर्यो। त्यही बिचमा केपी शर्मा ओलीजीलाई, हामी सबैलाई थाहा छ, केपी शर्मा ओलीजीलाई दोस्रो पटक किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने बाध्यता पर्यो, अनिवार्य पर्यो, नगरी नहुने स्थिति पर्यो। त्यसपछि सायद कसैले पनि अब त भन्ने कुरा भएन, राम्रो छैन भनेर सबैले त्यसरी मुख चिम्राउने गरे। डाक्टर प्रचण्डज्यूले पनि डाक्टरलाई सोधे, अब उमेर त्यस्तो छ, हाई सुगर छ, हाई ब्लड प्रेसर छ, दोस्रो पटक किडनी ट्रान्सप्लान्ट सजिलो छैन, गर्नु पर्यो, तर अब भन्न सकिन्न भन्दै। यसको मतलब सजिलो नराम्रो शब्द प्रयोग गर्नु भएन, सजिलो छैन भन्दै। अब यही मौका हो। प्रचण्डजीले के छ भने अब आलो पालोको कुरा थियो, 3 र 2 वर्षको कुरा थियो, 40-40को कुरा थियो। अनि पछि यही बेलामा अब 60 सिट छैन, त्यस कारणले कसैलाई नसोधिकन
प्रधानमन्त्रीले सचिवालयको बैठकमा ल अब केपीजीले जो काम गर्नुभएको छ विकास र समृद्धिको पक्षमा धेरै महत्त्वपूर्ण छ, पार्टीको लागि पनि धेरै महत्त्वपूर्ण छ, राष्ट्र जनताको लागि छ। त्यसकारणले अब यदि फेरि आलो पालोको कुरा गर्ने, फेरि प्रधानमन्त्रीको विषयमा आलो पालो गर्ने कुरा आयो भने न कर्मचारी टिर्छन्, न सेनाले टिर्छन्, न ब्युरोक्रेसी टिर्छ, न व्यवसायले टिर्छ, न अन्तर्राष्ट्रिय समुदायले टिर्छ। त्यस कारणले अब उहाँले 5 वर्षको लागि काम गर्नु, अब 5 वर्षको लागि अनि काम गर्नुपर्छ। अनि राष्ट्रियताको प्रश्नमा यत्रो चाहिँ अडान लिइरहनु भएको छ। उति बेला चाहिँ तपाईँको भारतले नाकाबन्दी गरेर अडान लिएर भारतलाई झुकाएको चाहिँ इतिहास छ केपी शर्मा ओलीको नेतृत्वमा। अहिले कसैले गर्न नसकेको चाहिँ बुलेट रुपियाँ धुरा कालापानीलाई उहाँले चाहिँ त्यो चुच्चे नाक आफ्नो नक्सामा पास गर्नु, सर्वसम्मत गर्नु, सबै देशका राजनीतिक पार्टीहरू सबैलाई संसदलाई सर्वसम्मत गरेर पास गर्न सफल हुने यस्तो महान नेतालाई अब अहिले हटाउने त एकदम राम्रो नकारात्मक असर पर्छ। त्यस कारणले उहाँलाई 5 वर्ष उहाँले सजिलो रूपमा भने होइन कि त्यो पाप मन सोचेर सिद्धि आउँछ। त्यसपछि अब यो सबै मौका आउँछ भनेर किडनी ट्रान्सप्लान्ट गरेर किडनी चाहिँ खेल गरेर चाहिँ केपी शर्मा 8 साल बिना युवा अस्ति भएर जङ्गिएर चाहिँ भाषण गर्दै आउँदाखेरि त दिमाग खराब भयो, राम्रो खराब भयो। त्यो पाप मन सोचेर सजिलो सोचेर एकदम त्यो पाप दूरीबाट गरा उहाँको लागि। त्यसपछि नि अब केपी शर्मा ओली विकास विरोधी, राष्ट्रियता विरोधी, अब त के अरे दक्षिणपन्थी, अब बलगाडामा चढेर अमेरिका जान सकिन्न भने यस्तो दक्षिणपन्थी, यस्तो निरङ्कुश, यस्तो हसी, यस्तो जिद्दी, अब काम लाग्यो। पहिला चाहिँ अब सबै राम्रो छ भनेर सबै ती, त्यसपछि अब तगडा भएर हामी झन् खुसी हुनुपर्छ नि। त्यसपछि त झन् चाहिँ यो त कामै गद्दाहरूको पनि थाहा। यसबाट बुझिन्छ कि यो उहाँको नियत खराब। हामीले के गर्यौँ भने टोपबहादुरको नेतृत्वमा अब यो चाहिँ गलत कुरा हो, यसको विरुद्धमा लड्नुपर्छ र पार्टीको तर्फ बचाउनुपर्छ भन्दाखेरि यो 3-4 महिना अगाडि त्यो बेला अगाडि जो पार्टी 3-4 महिना छुट्यो हामीले अड्काइदियौँ, सशक्त रूपमा विरोध गरेर सड्कायौँ। हामी त एकताको पक्षमा उभिएको जोतेको जोतै ठोकेको ठोकै गरिसकेपछि पछिबाट उहाँ त चोइटेर जानु हो। त्यसले चोइटेर गइसकेपछि सर्वोच्चले त्यही बेला निर्णय गरिदियो कि अब एमाले र माओवादी आफ्नो आफ्नो ठाउँमा जाने भन्थ्यो। अब यो दान दिएका गाई हुन् र आफ्नो आफ्नो गोठा फर्किने छोड्दै बाँध्दाखेरि हेर्न बस्ने त छोड्दै गाई जस्तो चाहिँ हो र। त्यस कारण हामी पार्टी एकताकै पक्षमा उभिरह्यौँ, उहाँहरू चोइटेर जानुभयो, भाग्नु भएको कुरा यो। कतिपयले भन्छ टोपबहादुर लगायतका मान्छेहरू एमालेमा प्रवेश गरे के बाबा कहिले टिको लाग्यो। हामी त एकता केपी शर्मा ओलीलाई संस्थापन मानेर पार्टी प्रमुख अध्यक्ष प्रथम अध्यक्ष मानेर प्रधानमन्त्री यही बसिरहेको छौँ। यो प्रचण्डहरू कहाँ गए, माधव नेपालु कहाँ गए, यो पनि हामी खोजिरहेको छौँ। हामी त त्यही थियौँ, त्यही छौँ, अहिले पनि छौँ, पार्टी एकताकै नेतृत्व। त्यस कारणले हाम्रो विधान अधिवेशनले के भनौँ भनेदेखि यो पार्टी एकताकै निरन्तरता हो, यो राष्ट्रिय राजनीतिको मूलधार हो भनेर हामीले पास गर्यो। र यो एमाले भन्ने चिज त सर्वोच्चले बनाइदियो कानुन रूपमा, हामी एमाले भइदियो। अब त्यसो भए त चाहिँ त्यो एमाले पनि गलत हो भने त त्यसो भए चाहिँ हामी पहिला मसाल चाहिँ किन छोड्यौँ, मसालमा बसेर के हालत हुन्थ्यो। मोहन नेपालले एउटा दुर्गालाई त्यो पनि हामीले साटापाटा गरेर जिताइदियो। मोहनको श्रीमतीलाई के उठाउनु, बाबुलुको दुई देवेन्द्र पौडेलले साटापाटा गरिदियो। मैले त्यो केपीजीलाई र मोहनले पहिलेदेखि पहिचान, त्यस कारणले ल्याउन जाने केपीजीलाई र प्रचण्डलाई भन्दिन पर्यो, ल्याउँछ साट्न पर्यो। अब दुर्गालाई उहाँलाई जिताउनु पर्ने थियो, हामीलाई पनि अब जिताउनु पर्ने थियो। त्यस कारणले मोहन विक्रमजीलाई प्युठानमा दिने दुर्गालाई, देवेन्द्र पौडेललाई मैले मिटिङ बसालेर धेरै आयोजना मैले गरेँ। त्यो पनि चाहिँ मिलाएर साट्टापट्टा गरेर जिते एउटा सिट छ। यदि मोहन विक्रम पार्टीमा बसेर 20 वर्ष त मोहन विक्रम पार्टीमा काम गर्यो नि, त्यसमा त मसाले भन्नु पर्यो, हिँड्नु पर्यो, एकता केन्द्र भनियो, त्यसपछि माओवादी भनियो, त्यसपछि नेकपा भनियो एकता गरेर। अहिले एमाले भन्यो के भयो, ती त नामको कुरा के ठुलो छ। त्यो हँसी हतौडाको चिन्ह गराउँदाखेरि
जहाँ पनि जुन निर्वाचन क्षेत्रमा 2-3 हजार भोट चाहिँ रद्द भएको छ। हँसियातोडा भन्यो हेर्नुहोस् त, एउटा हँसियारी त सिपी मैनालीको त्यसले राम्रो छ। सबै त बुझ्दिन नि, यसो हेर अब दिनदिनै पढ्ने लेख्नेले पो अलि बुझ्छ। कहिले काहीँ यसो हँसिया दिनेले त जाने हँसिया बुझ्छ, हँसिया पहिले हेर्छ टाइममा हालिदिन्छ। अब त्यसले कति 2-3 हजार भोट चाहिँ हाम्रो चाहिँ रद्द भइरहेछ। सूर्य चिन्ह ट्याप्प सोल्यो सूर्य त्यस कारण यो चिन्हको के अर्थ भयो र? अब चित्त नबुझिसकेपछि त अब मानव नेपालजी सूर्य चिन्ह छोडेर उहाँ कलमतिर त उन्नत रूपतिर लाग्नु भएको छ। प्रचण्डजी रुखका बजिला हिँड्नु भएको छ। यस्तो पनि कहीँ हुन्छ? त्यस कारण यो कुरा यो चिन्हको कुरा होइन, नामको कुरा होइन। मुख्य कुरा चाहिँ नि विचार राजनीतिक कुरा हो, योजनाको कुरा हो, कार्यक्रमको कुरा हो, लक्ष्यको कुरा हो, उद्देश्यको कुरा हो, विधिको कुरा हो, प्रक्रियाको कुरा हो। यो कुरालाई हामीले बुझेका छौँ। त्यस कारणले यता गयो उता गयो भनेर बेकारमा धमिलो पानीमा माछा मार्ने कुरा यो बेकारको कुरा हो। त्यस कारणले मैले यहाँलाई भन्न खोजेको कुरा कि हाम्रो अब राजनीतिक क्रान्तिको युग सक्यो, विकास र समृद्धिको युग सुरु भयो। अब कम्युनिस्टहरू नमिली हुँदैछ। अब साथी मिल्ने भन्दा पनि एकचोटि साथी छुटेर गयो, चुइटेर जानुभयो भने फेरि यो त हुने रहन्छ भन्दा चाहिँ घर गएर गोठाली गर्ने कुरो त भएन। अब कति हारिन्छ कति चिन्छ, तर हाम्रो अन्तिम विजय हाम्रो हुन्छ। हामी सफलतामा जान्छौँ। अहिले पनि हामीले हार खानुपर्ने कुरो केही छैन। किनभने राष्ट्रको मूल शक्ति हौँ, मूलधार हौँ, राजनीतिको मूलधार हो भन्ने हामी भनिसक्यौँ। अहिले पनि साथीहरू प्रवेश गरिरहनु भएको छ। तर मैले भन्न खोजेको कुरा के छ भने यो 7 महिनादेखि अगाडि 7-8 महिनादेखिबाट हामी अरूले ठोक्याठुकी गरे, हामीले फकाउँदै गर्दाखेरि हामीलाई अलिकता अप्ठ्यारो परेको हो। तर त्यसो गर्दा अलिकता मूल म पनि एक प्रकारले जिल्लामा नेतृत्व हुँदाहुँदै पनि तपाईँलाई रेकर्ड थाहा होला, यो 77 जिल्लामा धेरै सांसदहरू छन् नेपालमा। त्यो सांसद भनेको सबभन्दा जिल्लामा जाने सांसद मेरो नाम लेखिया छ कि बढी जाने र सबभन्दा जिल्लामा बढी पैसा लाने बजेट लाने मध्येमा मेरो नाम आउँछ। मैले आफै भन्न नहुने हो। तपाईँले बाहिर गएर बाबुतिर गएर झापातिर गएर तापले जुन 5 थर कालीकोट जुम्लातिर गएर सोध्नु होला के अरहाजी भनेपछि के हो भनेपछि कसरी चासो राख्छन् मान्छेले। अलिक बाहिर गएर आउनेमा साथीहरूलाई थाहा छ। त्यस कारणले सबभन्दा बढी बजेट कसरी लैया छ, सबभन्दा ठुला योजनाहरू कसरी पारिया छ, निरन्तरतामा सबभन्दा बजेट थपाउने र सबभन्दा बढी काम गराउने। सरकारमा हामी एउटा हाम्रो सरकारी हुँदा चाहे त्यो मनमोहनको पालामा आओस्, त्यहाँ अहिले लास्टमा चाहिँ केपीजीको पालामा पैसा बढेको त बढेको छ। सुरु गर्ने र बढाउने त्यही त हो पार्टी। यो त बुझेकै कुरा हो नि त। अहिले त 4,000ले त कमसेकम अलि त वृद्धहरू त बिचरा अलिकता केही न केही सहारा त भएको छ नि। ठुलो सहारा भएको छ। छोराछोरीले हेप्ने, छोराछोरीले पाल्ने त ठिकै छ। छोराछोरीलाई हेप्ने, छोराछोरीले बाबुआमालाई हेप्नेलाई त अलिक सुन्नु भएको छ। अहिले त बाबुआमालाई माया गरेर पैसाको कारणले पनि माया गर्न थालेको छ नि। एउटा कुरा नि भनौँ न, यो यता त नजाऊ है। अब त्यस कारणले मैले भन्न खोजेको कुरा के छ भने हामीले ती कार्यक्रमहरू चाहे बजेट मार्फत चाहे विकास मार्फत इतिहासमा हामीले त्यो काम गरेका छौँ। त्यस कारणले हामी अब यो विकास र समृद्धिको महान अभियानमा अब राजनीतिक क्रान्ति गर्ने पनि लड्न पर्ने, हतियार बोक्नु पर्ने, लाठी बोक्नु पर्ने, ढुङ्गा बोकेर हिँड्नु पर्ने छैन। गर्नुपर्ने विकास समृद्धि छ। अब गरिबी हटाउने र रोजगारी विकास र समृद्धिको महान अभियान अगाडि बढ्ने कुरा छ। त्यस कारणले हामीलाई हिजो जो आरोप लाग्यो नि यो सरकार बनेको परमादेशको आधारमा। यो दुनियाँमा मैले 3टा चिज गरेँ, एउटा परमादेश, एउटा जनादेश र एउटा अध्यादेश। यो 3टा चिजको चर्चा छ। यति भनेर मैले आफ्नो भनाइ सिद्धाउँछु। यहाँ हात दिनुभएको साथीहरू, मैले भनेको के छ भनेदेखि यो दुनियाँमा अर्को पनि एउटा विचित्रको कहानी भएको छ। सूर्य चिन्ह र हँसियातडो चिन्हबाट लड्ने अनि एउटै घोषणापत्र बनाएर लड्ने होइन, कम्युनिस्टको घोषणापत्रबाट लड्ने अनि पछि आफ्नो दुश्मन शक्तिको कित्तामा दुश्मन शक्तिको पछि लाएर हिँड्ने, रुखको पछि लाएर हिँड्ने यो दुनियाँमा कहिले पनि यो पचन्द्र मार्ने पार्टी यो अपराध हो। यो बुझाउन सक्नु पर्यो। यो कहीँ हुन्छ दुनियाँमा? कुन पार्टी हुन्छ दुनियाँमा यस्तो कहीँ भएको छ?
सूर्य चिन्ह र हँसिया अतिवटामा लड्ने, घोषणापत्र एउटै कम्युनिस्टको बनाएर लड्ने, अनि पछि रुखको पछि लाएर हिँड्ने। मानव कि दुश्मनको सेना र हाम्रो आफ्नो सेनाको बिचमा लडाइँ छ, वारपारको वारिपारी लडाइँ छ। आफ्ना यहाँका कमान्डरहरू दुश्मनको सेनासित गएर उताबाट यता गोली हान्न थालेपछि के हुन्छ? त्यसलाई के त्यसलाई अपराध भन्नुपर्छ? अहिले के छ भने आफ्नो बनाएको प्रधानमन्त्री आफ्नो पार्टी अध्यक्ष हटाएर के छ कमी कमजोरी थियो उहाँलाई लायो भने पार्टी त लड्नु पर्छ नि, थपिनु पर्छ नि। म अध्यक्ष हुन्छु, म महाधिवेशन पार्टी अध्यक्ष हुनु थियो भने उहाँ त 15 वर्षसम्म त पार्टी पर्नु भएको नि मान्छेले। अब आफ्नै अब माधव नेपाल त चाहिँ ओलीसित लड्नु भयो नि, पार्टी अध्यक्षमा 9 अध्यक्षमा लड्नु भएन र। माधव नेपाल चाहिँ ओलीसित लड्नु, ओलीसित हार्नु। अब जुन नेतासित अब हारिया छ, जितेको नेतासित हारेको नेताले मलाई अध्यक्षले भन्न पाइन्छ? महाधिवेशनमा पो लड्नु पर्छ, फेरि बिचमा माग्न पाइन्छ? त्यसमा त उहाँले 15 वर्ष जाने पार्टी पर्नु आफू नभएर चाहिँ ओलीलाई दिन पर्छ। मलाई किन दिनु भएन? त्यस्तो कोही पनि हुन्न, कसैले दिनु। अर्को कुरा प्रचण्डजीले लोभी मन राखेर त्यसरी पहिला महान नेता भनेर तपाईँ सबै हो भन्ने, जब वीर सन्चो भएर आइसकेपछि तडभर आइसके खुसी हुन पर्नेमा त जानकारी गर्न हिँड्ने, यस्तो किसिमको प्रवृत्ति अपराध हो। यो नियत ठिक छैन, उहाँले गलत गर्नुभएको छ। त्यसकारणले त्यस्तो आफ्नो पार्टीका सांसद र नेताहरू दुश्मनको पक्षमा जाइसकेपछि त्यो संसदलाई भङ्ग गरेर नयाँ चुनावमा जाने कुरा लोकतन्त्र हो। त्यो संसद विघटन गरेर प्रति आफू काङ्ग्रेसै पछि लाएर हिँड्ने, अलिपछि संसद विघटन गर्ने गाली गर्नुहुन्छ। त्यस्तालाई कारबाही होइन, गोली हाल्नु पर्ने। लडाइँ वारपार लडाइँमा त गोली हाल्थ्यो, यहाँ त चाहिँ गोली हाल्ने व्यवस्था छैन। त्यो गर्न पनि भएन, हामी त्यसमा मान्ने त्यो होइन। तर चाहिँ त गलत राम्रो त भएन, यस्तो पनि हुन्छ भने दुनियाँमा यो पनि भएको छ, यो नेपालमा मात्रै भएको। यो कुरालाई तपाईँ हामीले स्पष्ट पार्नु पर्दछ, यो गलत गर्नु भएको छ उहाँले। तर पनि हामी संयमित भएर साधारण उहाँले गाली गर्दै हिँड्नुभयो, हामी संयम भयौँ, फगाउन थाल्यौँ, समाजमा भरम पार्नुभयो, पानी धमिलाउनु भयो, पानी धमिलाएर माछा मार्न थाल्नुभयो। अब पानी धमिलेपछि फेरि मूल धमिलेपछि त पानी धमिलिन्छ, खोलो धमिन्छ। त्यस कारणले हामीले मूल सम्हाल्न के लागि हो कि यति बेला मूल सम्हाल्दै चाहिँ 6-7 महिना बित्यो। उहाँहरूले चाहिँ मूल धमिलाइ गर्नु, हामीले सङ्घलाई गरेर अब हामी सङ्लो भएर आयौँ। अब मूल सङ्लियो, अब खोलो सङ्लिन्छ। अलिकता केही बिचमा 6-7 महिनादेखि मूल धमिलो भएको हुनाले खोलामा धमिलो पानीमा अलिअलि माछा मार्यो होला, अलिअलि मान्छे बिग्रियो होला, मन बिगार्यो होला, अलिअलि विरोधी भयो होला, ती सबै के हुन्छ। अब हामी चाहिँ एक मतका साथ अब वडा अधिवेशनदेखि लिएर पालिका अधिवेशन लेखेर केन्द्रीय अधिवेशनदेखि लिएर अब विधान अधिवेशन सबै गरेर गडगडाएर देशव्यापी रूपमा अब चाहिँ मुख्य शक्तिको रूपमा ताकत सहित जानुपर्छ। यी सबै भएका चाहिँ गलत प्रवृत्ति र गलत विचारबाट हाम्रो जो समाजमा भरम पारिया छ त्यसलाई क्लियर गर्नेतिर हामी अगाडि बढ्नुपर्छ। यो अधिवेशनको काम थियो। अब आगामी चुनावमा हामीले करिब झन्डै पुरा बहुमत हामीले ल्याउनुपर्छ, केन्द्रमा प्रदेशमा ल्याउनुपर्छ, स्थानीय रूपमा त हामीले सबै चिज कब्जा गर्नुपर्ने हुन्छ, सबै चिज हामीले जित्न पर्ने हुन्छ। हिलेको तरिकाले हुन्न, किनभने केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार त्यसो कोर्डिनेसन हाम्रो नमिलेपछि समस्या हुन्छ। अहिले जाने 2500 घर दुधलाई टिन जस्ता पाता दिने हो यहाँ केन्द्रबाट आएको थियो, प्रदेशबाट आएको छ बहिनी। तर चाहिँ आफ्नो तल नभएपछि उसले नाम लिस्ट उतार्दिन, सिफारिस गर्दिन, हैरान हेर्नु। अहिले चाहिँ भन्ने जाने 1500 केन्द्र स्थानीय नभई हुँदो रहेछ कि हामीले गल्ती गर्यौँ। त्यस कारणले 1500 टिन जाने चाहिँ अहिले चाहिँ यिनले चाहिँ फ्रिज गरायो। स्थानीय हाम्रो स्थिति छन्, जम्मा मालाएर निलेर त्यो चाहिँ उसले यो विकासदारले सही गरेर लए, अरूले चाहिँ अब अरूले दिने हो भने एटो बहादुर र चाहिँ चेतनाहरूले मार्छन् भनेर यिनले फ्रिज गराइदियो। पोहोर साल र परार सालको पनि यिनले फ्रिज गराउनु गर्थ्यो, त्यसरी लट्ठीदार तिमीलाई कारबाही थुन्ने हो भनिसकेपछि बल्ल खातामा पैसा राख, अहिले फेरि बाँड्दैछन् हामीले बाँड्ने। अब हामीले बाँड्ने कुरा भने कता खाता राखेछ, गोठालाई गर्ने कुरा भने अब यिनले बाँड्ने गरेर हामीले बाँडेको, हामीले ल्याएको भन्छ। त्यो केन्द्र र प्रदेशबाट आएको टिनलाई हामीले ल्याएको भनेर त्यसमा पनि तपाईँलाई टिन दिन्छु, पार्टी सदस्य दिनुहोस् है। अर्को टिनमा पनि चाहिँ के भन्छ दिनलाई पनि अब हामीले
क्लियर गर्नुपर्छ, जनतामा परेका भ्रमहरूलाई क्लियर गर्नुपर्छ। तपाईँ हामीले अब आगामी दिनहरूमा यो देशको भविष्यको लागि, यो जिल्लाको भविष्यको लागि, हाम्रा विकास र समृद्धिका जो महान एजेन्डाहरू छन्, जसरी हामी अगाडि बढाएका छौँ नि, केन्द्रबाट, प्रदेशबाट, स्थानीयबाट हामीले जसरी कामहरू अगाडि बढाउँछौँ, जिल्लालाई एउटा विकसित र नमुना जिल्ला बनाउने, एउटा चाहिँ गरिबी हटाउने र रोजगारी सिर्जना गर्ने जो हाम्रो कार्यक्रम जसरी व्यापक रूपमा ल्याएका छौँ, त्यसको लागि पनि अब हाम्रो लक्ष्य यहाँ भन्दै के रहेछ भने बाटो खाने के भयो, पुल बनाएर के भयो, खाने बाली तयार पानी खाएर त बाँच्छ होला। त्यस के खाने के गर्ने हो, त्यसो भए गर्ने के हो? त्यसो बाटो भत्काउँदैन, बाटो खन्दैन, पुल भत्काउँदैन, बाटो बनाउने, पुल बनाउने, खानेपानी ल्याउने, बिजुली ल्याउने, देख्नु भएको छ नि तपाईँ। यति मुनतिर चाहिँ 132 केभीको चाहिँ ट्रान्समिसन लान्छ। अहिले अर्घाखाँची जिल्लामा एउटा इक्जाम्पलमा थियो, अब त्यो अहिले भन्ने साध्य छैन। अर्घाखाँची जिल्लामा अहिले बिजुली जान्छ, झिमरुकबाट पुगेन, प्युठानबाट पुगेन, गुर्मेटले पुगेन, पालपाटले पुगेन, कपिलवस्तुले यो पुगेन। अब चाहिँ यो हाइवे सानो सानो संरचना कमजोर छ, हाम्रो स्रोत कम भयो, त्यस कारण अहिले हाइवे भनेको कपिलवस्तुबाट ठाडा अमराई हुँदै यो फुदबाङ भन्छ होइन, फुदबाङ हुँदै यो खोरपाटन जाने 132 केभीको प्रस्ताव। यो अब जोडिने बित्तिकै 1 सेकेन्ड अर्घाखाँची बिजुली जान्न, ठुल्ठुला उद्योग पनि चलाउने। यो अहिले भएको संरचनाले अहिले भएको बिजुली पुग्दैन, यस्तो सम्भावना। यो हाइवे हो। अहिले जाने ढोरपाटन सडक 3.5 अरबको काम हुँदैछ। अब कटिङ करिब सिद्धि हो, बाढी पहिरो ठाउँ ठाउँमा बिगारेछ। अब पिच भनी भएको हुनाले हामीले सोहोरतिर नलागेको काम छ। 3.5 पौने 4 अरबको काम हुँदैछ। अहिले मदन भण्डारी लोकमार्ग हिँडीदेखि बलपुरसम्मको त्यो चाहिँ के छ भने 1.5 अरबको ठेक्का लगाइसक्यो। अब 1.5-2 अरबको ठेक्का अर्को लाग्छ, अगाडि बिजुवारसम्मको, गोखुङासम्मको लाग्छ। अब गोर्सिया सन्धिखरको बाटो तपाईँलाई थाहा छ कि त्यो चाहिँ बाटो हार्ड कटिङ करिब सिद्धियो, करिब। अब सब कटिङ छ र त्यसपछि उताबाट पिचुनी काठपतिर सुरु भइरहेको छ हाइवेको। अनि अरे नेपालमा 100वटा बाटो छन् केन्द्र सरकारले हेर्ने, 12वटा बाटो अर्घाखाँची यहाँ कसरी भयो होला? 12वटा बाटो 77 जिल्लामा चाहिँ एउटा जिल्लामा 12वटा भन्दा 400-500 बाटो हाल्न पर्ने हुन्छ। तर अर्घाखाँचीमा टाक्टु मिलाइयो के? अर्घाखाँची नामै छैन, फालुवाङ खरमा अर्घाखाँची नामै छैन। अनि सन्धि के अरे सालजनी ढोरपाटन अर्घाखाँचीको नामै छैन, अर्घाखाँची नाम हुँदैन, अर्घाखाँची भए काट दिइहाल्थे धेरै पऱ्यो भने। अब सालजनी ढोरपाटन छ, अर्घाखाँची नामै छैन। भालुवाङ खरबाङ छ, हिडी सुर्खेत छ, अनि पछि तपाईँले जान्छ यो चाक्ला बरौला छ। अब यस्तै मैले भनौँ न। अनि ऐरावती पुट्टार छ, अनि नेटादेखि यो छत्रदेव के अरे खर्जाङ खोलासम्म छ, मथुरा खोलासम्म, नेटा चोइकाटे, त्यो कहाँ अर्घाखाँची छैन, चोइकाटे कहाँ हो, नेटा कहाँ। यस्तै प्र्याक्टिस गरेर हामीले 12-14 बाटो यसरी पारेको। यो सरकारले 10वटा बाटो काटिदिएको छ, त्यसलाई ल्याउनु पर्छ। अहिले अर्घाखाँचीमा हामीले म ऊर्जा मन्त्री, मैले इक्जाम्पलमा दिनु खोजेको, अर्घाखाँची ऊर्जा मन्त्री हुँदा मैले कति भन्नुहुन्छ भने 72 करोड सिँचाइ र चाहिँ तर्बन्न हालेको, 2 करोड राखेर चाहिँ 70 करोड काट्दैछ। त्यो पनि अर्घाखाँचीकी मन्त्री, अर्घाखाँची छोडेर मन्त्री। यस्तो अर्घाखाँचीको माइन छैन। अनि एयरपोर्ट त चाहिँ काम सुरु भइरहेछ, यसमा 10 करोडमा धेरै घटाएर काम गरिरहेछ। अहिले एयरपोर्ट सानो प्लेनको लागि टेस्ट फ्लाइट गरौँ भने पुग्यो ठाउँ, पोरे पनि गर्न सकिन्छ। अलि गेदाबली गर्छ, धुलैमा आउँथ्यो। जस्तो 400-450 मिटर नै आउँथ्यो भने 500-550 मिटर छ हामीले भोलिको लागि सोचेर त्यो डाँडो चाहिँ मन्दिरको डाँडो पनि काटियो भने अलिक ठुला प्लेन पनि कहिले काहीँ ल्याउनु पर्ने हुन्छ। सानो प्लेन अब हराउँदै गइरहेछ। त्यसैले अलिक भोलिको भविष्य सोचेर त्यो सबै डाँडोभरि काटेर वारपार गराइदिने कि भनेपछि 1.5 किलोमिटर भयो भने 48-50 सिटी चाहिँ प्लेन आउँछन्। त्यस कारणले समय त बढ्दै जान्छ नि। अहिले पो चाहिँ बाटो भए पनि, खानेपानी भए पनि, बिजुली भए पनि, पोलिटेक्निक इन्स्टिच्युट भए पनि, अहिले ओभरसियर पढ्न, अहिले चाहिँ यो फरेस्ट्री पढ्न, अहिले लाइफ स्टकै चाहिँ यो पशुपालनको हुन यताउति छ नि, 7-8 विषय छन् नि। कि हेर्नु जानु पर्थ्यो, कि पोखरा जानु पर्थ्यो, कि पाल्पा के अरे पोखरा जानु पर्थ्यो, कि काठमाडौँ जानु पर्थ्यो। अहिले यहीँ पढ्ने भएको छ। जुम्ला, कालीकोट, उता मुस्ताङतिरका, यतातिर झापातिरका मान्छे यहाँ पढ्न आएछन्।
हाम्रो मान्छेलाई थाहा छैन यत्रो प्रोजेक्ट त्यसै आएको छैन। यिनी सब स्टेसन एकैचोटि चाँडो सब स्टेसन कुन जिल्ला आएको मलाई भन्नुहोस्। एकैचोटि यो खुदबाङ जस्ता 6वटा सब स्टेसन 4वटा सब स्टेसन एकचोटि छ। एउटा मात्रै पहिला थियो 4वटा छ। यो सबै सेटिङ भइसकेपछि अर्का चाहिँ एउटा सिम्पल हुन्छ। यिनी आकाशी पुलहरू नौलोपानी र चाहिँ यो सुब्बा देउरालीको आकाशी पुल के हो कि त्यो बहादुर भौलाल किया हो त्यो जङ्गलमा किन को जान्छ किन आलो भन्ने पनि होला। त्यसको कहानी छ किम्वदन्ती छ। त्यसको सबै तपाईँ बताउनु चित खानु हुँदैन। तपाईँलाई एक दिन बताउँला कुनै कोर्स भएको होला 5-7 मिनटमा असिदिन्छ त्यो कहानी छ। त्यसको धेरै ठुलो चाहिँ कहानी छ। त्यो महाभारतमा र चाहिँ तपाईँको चाहिँ स्वस्थानी कथामा पनि देखिया छ। त्यसलाई जोडेर बनाएको पुल हो त्यो। सुब्बा देउरालीको देवीको दर्शन गरिसकेपछि पारिपट्टि महादेवको शिवको एउटा चाहिँ मूर्ति बन्दैछ। त्यहाँ एउटा मन्दिर र मूर्ति बन्दैछ। महादेव सुब्बा देउराली देवीको दर्शन गरिसकेपछि महादेवको दर्शन नगरी नहुनुपर्ने स्थिति छ। महादेवले चाहिँ देउरालीको देवीको शक्ति कैलाश पर्वतमा थाहा पाएर देउराली शक्तिशाली छन् देवी भनेर चाहिँ अध्ययन गरेको ठाउँ हो त्यो जङ्गल। त्यहाँ खुसी भएर अध्ययन गरेपछि एक महिना वर्ष माथि डाँडा गएर नर्तनाथ पर्वतमा गएर ताण्डव नृत्य नाचेको ठाउँ हो त्यो माथि। त्यही डाँडा माथिबाट नर्तनाथ पर्वत स्वस्थानी र महाभारतमा छ। अनि शिव त्यहाँ गएर अध्ययन गरेपछि लङ्काको रावण शिवको भक्त अनि पछि शिव गएको ठाउँमा रावण आयो। रावणले चाहिँ रावण आएर शिव बसेको ठाउँमा पूजा अर्चना गर्छ। पानी गडान आफ्नो बाणले हानेर ठ्याक्क पहाडमा यत्रो पानी निकालेर निक्लेको ठाउँलाई चाहिँ बाणगङ्गा भनिन्छ। बाणले निकालेको पानी तपाईँलाई थाहा हो त्यतातिर यो तपाईँको चाहिँ ऊ इलाका हो तपाईँको वडा हो सायद आफ्नो मृत्यु गरे अनि बाण देउरालीसम्म त पुग्छ नि। त्यहाँ कहानी जोडिया छ नि। बाणगङ्गा किन रह्यो भन्दाखेरि रावणले चाहिँ बाणले हानेर निक्लेको पानीहरूले बाणगङ्गा भयो। यो महाभारत र चाहिँ स्वस्थानीमा तपाईँले चाहिँ अध्ययन गर्नु होला। यिनी कहानी छन् पुरा ऐतिहासिक ग्रन्थहरूमा हाम्रो अध्ययन छन्। अनि रावणको शङ्ख यिनी सारा चिजहरू छन्। यहाँ हामीलाई चाहिँ समस्या पर्यो। समस्या पुगाउनु परेन। धर्मशास्त्र मान्ने होला त गरिदिनु पर्यो नि। अब हाम्रो जे होला तपाईँलाई खुसी बनाउनु पर्यो नि त सबैलाई। धर्मनिरपेक्षको देश पर्यो यो। त्यस कारणले धेरै कहानी छ नि अहिलेतिर नजाउँ। त्यस कारण त्यहाँ पुल हाल्यो। त्यस कारण ल अब चाहिँ यति भन्दै मेरो भनाइ अब यहाँ अन्त्य गर्दछु। अब यस तपाईँलाई शुभकामना छ। यो अधिवेशन चाँडै सिद्धाउनु र भव्य गर्नु छ। देश जिल्ला व्यापी रूपमा अब गर्जेर इच्छा शक्तिका साथ अब सबैलाई चाहिँ अब घरमा परेका मान्छेलाई क्लियर गर्ने र पार्टीलाई शक्तिशाली बनाएर आउने निर्वाचनमा हामीले चाहिँ स्थानीय चाहिँ वडाहरूमा 50 बढी जित्न दिनु पर्यो। 6वटै पालिका जित्न पर्यो। केन्द्र र प्रदेश त जितेकै छौँ। अरू जित्नु त हार्ने कुरो भयो। ल धन्यवाद।